दूरदर्शन कान्तोक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, समाज विकास र समाज परिवर्तनको मेरुदण्ड हो शिक्षा। देशकाल र वातावरण अनुरूप शिक्षा नीति र नियमहरूमा पनि परिवर्तन हुँदै जाने गर्दछ। हजुर दर्शकवृन्द, हामी उपस्थित भएका छौँ नयाँ शिक्षा नीति विषय विशेष कार्यक्रम लिएर र हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ एससीईआरटी शिक्षा विभाग सिक्किम सरकारबाट निर्देशक डाक्टर रबिन छेत्रीज्यू सरलाई र हुनुहुन्छ सोही विभागबाट संयुक्त निर्देशक श्री शान्तिराम अधिकारीज्यू, यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ। हजुर, त प्रश्नहरू राख्ने क्रममा कार्यक्रम थालनी गर्ने क्रममा अलिकति यो नयाँ शिक्षा नीतिको आवश्यकता किन पर्यो र यो कस्तो पृष्ठभूमिमा तयार भएको छ, म रबिन सरलाई सोध्न चाहन्छु। धन्यवाद राधिकाज्यू। त्यसरी नै यस प्रोग्राम हेरिरहनुभएका सबै श्रोताहरूमा नमस्कार जनाउँदै, हजुर अहिले प्राय 3.5 दशक 3.5 डिकेड्सको बादमा देशले एउटा नयाँ शिक्षा नीति पाएको छ। हजुर हजुर। अनि यस नयाँ शिक्षा नीतिलाई यहाँले भन्नुभएको जस्तो कुन चाहिँ पृष्ठभूमिमा बनाइएको छ भने पुरानो शिक्षा नीति 1986 मा, त्यसपछि त्यसको प्लान अफ एक्सन 92 मा भएको बेलामा त्यति बेला देशको शिक्षा प्रणालीको निम्ति आफ्नै प्रायोरिटिजहरू थियो। शिक्षाको विस्तार गर्नु थियो, नानीहरूलाई स्कुलमा ल्याउनु थियो, रिटेन्सन गर्नुपर्ने थियो, युनिभर्सलाइजेसन अफ एडुकेसनको कन्सेप्टहरू थियो। तर अब जुन प्रकारले विश्वभरि नै लास्ट सेन्चुरीको अन्ततिर जुन प्रकारले इन्फर्मेसन टेक्नोलोजीमा जुन प्रकारको विस्तार भयो, त्यसरी नै हामीले ग्लोबलाइजेसनको कन्सेप्टहरू देख्यौँ र यो जब यो शतक परिवर्तन हुँदाखेरि यो नयाँ 21औं शताब्दीमा जुन किसिमको विश्वमा परिवर्तनहरू देखिरहेका छौँ र त्यो हेर्दाखेरि शिक्षाको सम्पूर्ण एजेन्डा नै, शिक्षाको एउटा एम नै परिवर्तित हुने आवश्यकता देखिएको छ। जस्तो अहिले अब हामी कुरा गर्न थालेका छौँ 21st सेन्चुरी स्किल्सहरूको, माने 21st सेन्चुरीमा जीवन बाँच्न सक्ने कौशल वा लाइफ स्किल्सहरू कसरी डेभलप हुनुपर्छ भन्ने त्यो प्राथमिकता अहिले हामी शिक्षाको प्रणालीमा दिन कोसिस गरिरहेका छौँ। र यदि यहाँले नयाँ शिक्षा नीतिमा हेर्नुभयो भने पनि विशेष गरेर यसको ढाँचा, यसको पाठ्यक्रमको स्ट्रक्चर, त्यसरी नै पेडागोजी वा पढाउनु पर्ने तरिका, यी सबैलाई हेर्दाखेरि विशेष गरेर 21st सेन्चुरी स्किलको डेभलपमेन्ट नानीहरूमा होस् वा स्टुडेन्टमा होस् भन्ने प्राथमिकता देखिएको छ। हजुर हजुर। त्यसरी नै त्यसो गर्दाखेरि सम्पूर्ण सिलेबसलाई नै कर्टेल गरेर वा सिलेबसलाई नै कम्ती गरेर त्यसको कोर कन्टेन्टमा मात्रै, विशेष गरेर कन्टेन्टमा वा विषयवस्तुमा विशेष ध्यान नदिएर अब चाहिँ कम्पिटेन्सिजमा वा नानीहरूको दक्षताको विकासमा यो शिक्षा नीतिले विशेष गरेर त्यसमा जोड दिएको हामी देख्छौँ। हजुर, नानीहरूमा व्यावहारिक ज्ञान जो उजागर गर्ने, त्यसरी नै यहाँले व्यावहारिक ज्ञान भन्नुहुँदाखेरि अर्को एउटा इम्पोर्टेन्ट एस्पेक्ट छ हाम्रो यो नयाँ शिक्षा नीतिको कि भोकेसनलाइजेसन। भोकेसनल एडुकेसन वा एउटा कौशल विकासको, जीवन कौशल विकासको जुन चाहिँ तरिकाहरू नानीहरूमा, माने कोर एकाडेमिक सब्जेक्टसँगै भोकेसनलाइजेसनको पनि एउटा विशेष जोड दिएको छ नयाँ शिक्षा नीतिमा। हजुर हजुर, अवश्य पनि नानीहरूले कुन क्षेत्रमा आफू दक्ष छ त्यही क्षेत्रलाई अँगालेर अघि जान सक्ने नयाँ शिक्षा नीतिले मार्गदर्शन गर्ने हामीले अब धेरथोर बुझिसकेका छौँ है। र नयाँ शिक्षा नीति र वर्तमान चालु शिक्षा नीतिमा के कस्तो भिन्नता र समानता छ, शान्ति सरलाई सोध्न चाहन्छु। यो शिक्षा नीति जुन चाहिँ आएको छ यो चाहिँ तेस्रो शिक्षा नीति हो। हजुर। 21औं शताब्दीको चाहिँ पहिलो शिक्षा नीति हो, तर समग्रमा भन्नुपर्दा चाहिँ यो तेस्रो शिक्षा नीति हो। पहिलो शिक्षा नीति 1968 सालमा आएको थियो। कोठारी कमिसनको रेकमेन्डेसनलाई आधार गरेर 1968 सालमा पहिलो शिक्षा नीति आएको थियो। त्यसको पछाडि 18 साल पछाडि 1986 मा दोस्रो शिक्षा नीति आयो र त्यसको 34 वर्ष पछाडि अहिलेको शिक्षा नीति आयो। यो अहिले वर्तमान शिक्षा नीति, अहिले जुन चाहिँ नयाँ शिक्षा नीति आएको छ। र यो शिक्षा नीतिमा चाहिँ सरले भन्नुभएको जस्तो एकजना एजुकेसनिस्टले भनेका छन्, जोन डिभी भन्नेले के भनेका छन् भने यदि हामीले विद्यार्थीहरूलाई
आजको विद्यार्थीलाई हिजोको तरिकाले पढायौँ भने चाहिँ हामीले उसको भोलि बिगारिदिन्छौँ अरे। र त्यसो गर्दा भोलिको 21औं शताब्दीमा देखा पर्ने च्यालेन्जेसहरू, चुनौतीहरू, समस्याहरू अनि सम्भावनाहरू र आवश्यकताहरूलाई मध्यनजर राखेर भोलिको नागरिक कस्तो हुनुपर्ने, किनभने शिक्षाको एउटा उद्देश्य चाहिँ भविष्यको नागरिक तयार पार्नु पनि हो। दक्ष नागरिक तयार पार्नु नै हो। सफल, सक्षम अनि असल नागरिक जसले आफ्नो पनि हित गरोस्, समाजको पनि हित गरोस् अनि देशको पनि हित गरोस्। त्यस्तो नागरिक तयार पार्नु पनि शिक्षाको एउटा उद्देश्य भएको हुनाले यो शिक्षा नीति चाहिँ पुरानो मतलब वर्तमान शिक्षा नीतिले ती सबै कुराहरूलाई मतलब समेट्न नसकिरहेको अनुभूति चाहिँ देशले गरिरहेको छ। हजुर हजुर। अनि यसै सन्दर्भमा अर्को एउटा कुरा भन्न आवश्यक हुन्छ, त्यो के भने शिक्षाको क्षेत्रमा जति पनि विश्वमा अग्रगण्य देशहरू छन्, जस्तै फिनल्यान्डको उदाहरण लिनुभयो भने उनीहरूले प्रत्येक 10 वर्षमा शिक्षा नीतिलाई या त चेन्ज गर्छन्, नयाँ बनाउँछन्, या त अलिकति केही मात्रामा परिवर्तन गर्छन्। हजुर। जबकि हाम्रो देशमा चाहिँ यो 34 वर्ष अगाडि मात्रै नयाँ बनिएको थियो, त्यसको पछाडि यत्रो साल बनिएको थिएन। र त्यो सबै कुरालाई समेटेर एउटा नयाँ शिक्षा नीति हुनुपर्छ भन्ने अनुभूति एउटा जरुरी महसुस गरेको हुनाले यो नयाँ शिक्षा नीति आएको छ। हजुर हजुर। एकदमै अब ठुलो जनसङ्ख्या भएको भारतवर्ष है, र धेरै मानिसहरूको सोचाइलाई, धेरै मानिसहरूको विचारलाई समेट्दै पनि जानुपर्ने हुन्छ। र यो अब 34 वर्ष पछाडि आए पनि अब यसलाई कार्यान्वयन गरेर हरेक जनसमूहमा पुर्याउन अझै पनि समय लाग्ला है। र हामी यसलाई सकारात्मकताका साथ अघि सोचौँ। र ECCE अर्थात् अर्ली चाइल्डहुड केयर एन्ड एडुकेसन नयाँ शिक्षा नीति प्रणालीमा है सामेल गरिएको छ भनिएको छ। यसमा के तपाईँ कस्तो मन्तव्य राख्नुहुन्छ? नयाँ ढाँचामा 3 वर्षदेखिको 8 वर्षसम्मको नानीहरूको निम्ति अर्ली चाइल्डहुड केयर एन्ड एडुकेसन भनेर भनिएको छ। अनि त्यसपछि 8 वर्षदेखि 11 वर्षसम्मको नानीहरू जो चाहिँ यदि हामीले स्कुलको वा क्लासको लेभल हेर्ने हो भने 3 देखिको 5 सम्मको त्यो स्थितिलाई चाहिँ प्रिपेरेटरी फेज भनेर भनिएको छ, जहाँ चाहिँ बिस्तारै सब्जेक्टहरू इन्ट्रोड्युस गर्न थाल्छ, टेक्स्ट बुक्सहरू सुरु गर्न थालिन्छ। र त्यसरी नै अब 11 वर्षदेखिको 14 वर्षसम्मकोलाई चाहिँ मिडल स्कुल भनेर भनिएको छ, जहाँ चाहिँ सब्जेक्टको विभिन्न टेक्स्ट बुकहरू हामी इन्ट्रोड्युस गर्न थाल्छौँ। र 14 देखि 18 वर्षसम्मकोलाई चाहिँ सेकेन्डरी स्टेज भनेर भनिएको छ। र पहिलेको हामीले जुन चाहिँ 10+2 को ढाँचा थियो त्यसलाई अहिले 4वटा भागमा बाँडेको छ। र त्यसमा सबभन्दा बेसी प्रमुखता चाहिँ यो 3 देखि 8 सम्म, जसलाई यहाँले अर्ली चाइल्डहुड केयर एन्ड एडुकेसन ECC भनेर भन्नुभयो, त्यसलाई विशेष प्रमुखता दिएको छ। कारण हामीले जाने अनुसारले त्यो बेलामा चाहिँ नानीको सम्पूर्ण विकास, उसको बुद्धिको विकास हुने, उसको ब्रेनको डेभलपमेन्ट हुने स्थिति हुन्छ। र त्यसमा चाहिँ नानीहरूलाई विभिन्न किसिमका संस्थाहरूबाट, जो हाम्रो अहिले एक्जिस्टिङ संस्थाहरू छ, आँगनबाडी जहाँनिर नानीहरूको केयर गरिन्छ, अरू हेल्थको विषयक कार्यक्रमहरू गरिन्छ। त्यसरी नै अहिले हाम्रो प्राइमरी स्कुलहरू छ, जहाँनिर चाहिँ हाम्रो सिक्किमको सन्दर्भमा हेर्ने हो भने त प्राइमरी स्कुलमा पहिलेदेखि नै हामीले यो शिक्षा नीतिमा आउनुभन्दा अगाडि नै सिक्किमले आफ्नै एउटा सिस्टम बनाएर LKG र UKG प्री प्राइमरी एडुकेसन भनेर सुरु गरेको थियो। अनि त्यही ढाँचालाई नै, त्यही मोडललाई नै इनफ्याक्ट नेसनल लेभलमा पनि डिस्कसन भएर अहिले नयाँ शिक्षा नीतिमा पनि त्यो लिएको छ। र त्यसरी नै जुन चाहिँ क्लास 1 र 2 त्यसलाई पनि अहिले हामीले अर्ली चाइल्डहुड केयरमा त्यसमा समाहित गरिएको छ, त्यसमा इन्क्लुड गरिएको छ। र यो स्टेजमा चाहिँ विशेष अर्को एउटा प्रावधान के राखेको छ भने, जब यो नानीले यो स्टेज पार गर्छ, अर्ली चाइल्डहुड केयर एन्ड एडुकेसन पार गरेर जब क्लास 3 मा पुग्छ, नानी प्रिपेरेटरी फेजमा पुग्छ, र त्यो स्थितिमा चाहिँ देशभरि नै एउटा मिसन मोडमा नै एउटा कार्यक्रम चलाएर नानीहरूलाई मिनिमम लिटरेसी अनि न्युमरेसी स्किलको डेभलप हुनुपर्छ, वा नानीले साउ अक्षरदेखि चिन्नुदेखि लिएर माने पढ्नु,
लेख्नु र त्यो लेखिएको चिजको अर्थ बुझ्नु, मिनिमम लिटरेसी, अनि त्यसरी नै म्याथमेटिक्सको साधारण त्यो अपरेसन्सहरू जुन चाहिँ न्युमरेसी स्किल्स हुन्छ, जोड्नु, घटाउनु, भाग गर्नु, त्यो स्किल चाहिँ उनीहरूले यो फेजमा चाहिँ उनीहरूले एचिभ गर्नुपर्छ भन्ने नयाँ शिक्षा नीतिमा रेकमेन्डेसन गरिएको छ। हजुर, एकदमै अब धरातल बलियो भयो, फाउन्डेसन बलियो भयो भने मात्रै सही मात्रामा उभिन सक्छ है। राम्रो कुरा यहाँले बताइदिनु भयो, हाम्रा एकदमै जनसमूहमा पुग्नुपर्ने कुरा। र हजुर थप्न चाहन्छु, सरले भन्नुभएको जस्तो सबसे यो बेसमा 15 वर्षको शिक्षण कालमध्ये सबैभन्दा लामो अवधि चाहिँ बेसमा राखिएको छ, जुन चाहिँ फाउन्डेसनलमा राखिएको छ। 5 सालको स्कुलमा सुरु गर्नुभन्दा अगाडि 3 साल प्री स्कुल भनेको छ। र यो चाहिँ यसकारण पनि होला, मेरो विचारमा चाहिँ यही एनपीको डकुमेन्टमा जुन चाहिँ आँकडा सार्वजनिक गरिएको छ त्यसमा लेखिएको छ कि अहिले वर्तमान भारतवर्षमा प्राथमिक स्तरमा पढ्दै गरेका नानीहरूमध्ये 5 करोड नानीहरूलाई चाहिँ लेख्न बेसिक फाउन्डेसनल स्किल, लिटरेसी, न्युमरेसी, फाउन्डेसनल स्किल आउँदैन अरे। हजुर, र त्यसकारण पनि यो 3 वर्ष अगाडि प्री स्कुल अनि 2 वर्ष क्लास 1 र 2 मा चाहिँ विशेष प्रावधान राखेको कारण चाहिँ यसकारण पनि हो। अनि पोलिसीले यो पनि भन्छ कि 2025 सम्ममा क्लास 3 क्लास 3 सम्म जो नानी पुगेको हुन्छ 2025 सम्ममा त्यसले चाहिँ लेखेको कुरा पढेको कुरा लेख्न बुझ्न सक्ने हुनुपर्छ। बेसिक फाउन्डेसन त्यो न्युमरेसी लिटरेसी स्किल चाहिँ उसकोमा आएको हुनुपर्छ भन्ने कुरा पोलिसीले। हजुर, अलिकति तपाईँले अब यस्तो प्रकारको छ नयाँ शिक्षा नीति है, तपाईँहरूले स्टडी पनि गर्नुभयो र पुरानो शिक्षा नीतिलाई त तपाईँहरूले धेरै अब पहिलादेखि धेरै अनुभव बटुलिसक्नु भएको छ। अहिले अब सञ्चालित शिक्षा नीतिको तुलनामा नयाँ शिक्षा नीतिले हाम्रा विद्यार्थीहरूलाई कस्तो चाहिँ दिशानिर्देश गर्छ, कतिसम्म तपाईँले सम्भावना देख्नु भएको छ, कस्तो फरक पाउनु भएको छ सञ्चालित? धेरै यो फरवर्ड लुकिङ छ, एकदमै भविष्य उन्मुखी शिक्षा नीति छ यो। अनि के छ विशेष कुराहरू मतलब जुन भिन्नतालाई पहिला आधार गरेर म तपाईँलाई अगाडि बढ्न चाहन्छु। त्यो के छ भने क्लास अघि सरले भन्नुभएको जस्तो क्लास 6 देखि नै भोकेसनल एउटा सब्जेक्ट राखिदिएको छ, पहिला त्यस्तो थिएन। अहिले चाहिँ क्लास 6 पढ्ने नानीले एउटा कुनै न कुनै भोकेसनल लिएरै पढ्नुपर्छ। अनि वर्षमा 10 दिन स्कुल ब्याग फ्री डे राखिदिएको छ। अनि क्लास 10 देखि क्लास 9 देखि जब सेकेन्डरी लेभलमा नानी जान्छ त्यहाँदेखि उसले पहिलाको जस्तो ह्युम्यानिटिजमा पस्यो भने लिमिटेड सब्जेक्ट, साइन्समा पस्यो भने त्यो फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ 3 यस्तै त्यति भित्रबाट छान्नु पर्थ्यो। त्यो 10 दिन चाहिँ किन उहाँहरूलाई त्यो राखिदिएको छ? त्यो चाहिँ लोकल क्राफ्टम्यान्सहरूसित आर्टिस्टहरूसित इन्टर्नसिप जस्तो जस्तै कार्पेन्ट्री भयो है, पटरी, गार्डनिङ, टेलरिङ, यस्तो के सिक्नका लागि वर्षमा एउटा नानीले 10 दिन चाहिँ स्कुल जाँदा ब्याग नलिजानुपर्छ। त्यो कुराहरू छ। र जब सेकेन्डरी लेभलमा नानी पुग्छ, सेकेन्डरी लेभलमा पुगेपछि उसले सब्जेक्ट छान्न पाउँछ। साइन्सको एउटा, आर्ट्सको एउटा, अर्को एउटा कुनै विषय लिएर उसले आफ्नो खुसीको, आफ्नो चोइसको, रुचिको विषय पढ्न पाउँछ। भनेपछि एउटा नानीले सपोज म के अरे केमिस्ट्री र यता हिस्ट्री पढ्छु भन्यो भने पाउँछ। हजुर, पुरानो यता आर्ट्सको सब्जेक्ट र साइन्सको सब्जेक्ट मिसाएर लिनुहुन्न भन्ने त्यस्तो छैन। हजुर, र नानीमा जुन आफूलाई रुचि छ त्यो उसले पढ्न पाउँछ। त्यो चाहिँ यो नयाँ शिक्षा नीतिमा यदि हेर्नु हो भने त्यो चाहिँ क्लियर कट लेखेको छ कि जुन प्रकारले हामीले अहिलेसम्म स्ट्रिम वाइज भन्ने कुरा गर्थ्यौँ, यो चाहिँ साइन्सको स्टुडेन्ट हो, यो चाहिँ ह्युम्यानिटिजको हो, यो चाहिँ कमर्सको भनेर त्यो खालको त्यसलाई कम्पार्टमेन्टलाइजेसनदेखि चाहिँ मुक्त गर्ने कोसिस गरिएको छ। पहिले अब युनिभर्सिटी लेभलमा त कोसिस गरिएकै चिज थियो, यो कति हदसम्म सफल पनि भयो, कति हदसम्म सफल भएन भने त्यसको आफ्नो समस्याहरू, चुनौतीहरू छ। अब यो नयाँ शिक्षा नीतिले चाहिँ स्कुलदेखि नै त्यो कम्पार्टमेन्टलाइजेसनलाई ब्रेक गर्ने कोसिस गरेको छ, 9 देखि नै वा सानो क्लासदेखि नै। अनि त्यो विशेष एकाडेमिक सब्जेक्ट्सहरू जुन चाहिँ अहिलेसम्म पढाइरहेको थियो, जस्तै यहाँले भन्नुभयो जस्तो फिजिक्स, केमिस्ट्री, हिस्ट्री, सोसियोलोजी एक्सेट्रा, त्यो सँगसँगै स्पोर्ट्सलाई पनि एउटा सब्जेक्टको आधारमा, आर्ट्स एन्ड क्राफ्टलाई पनि एउटा सब्जेक्टको आधारमा, र यस्तो अरू
विभिन्न सब्जेक्टहरूलाई भोकेसनल एडुकेसनको रूपमा लिँदाखेरि अनि ती सबै भोकेसनल सब्जेक्टलाई पनि कोर एकाडेमिक सब्जेक्ट जत्तिकै भ्यालु दिनुपर्छ र त्यो नानीले त्यो अरू सब्जेक्टसँगै यी भोकेसनल सब्जेक्ट्सहरू पनि पढ्न पाउनुपर्छ भन्ने चाहिँ यो नयाँ शिक्षा नीतिको एउटा प्रमुख प्रावधान पनि हो। हजुर हजुर। अनि अलिकति अब नयाँ शिक्षा प्रणालीमा सेमिस्टर वाइज अथवा 6 महिनाको पाठ्यक्रम सुरु गरिने भन्ने पनि उल्लेख भएको हजुर। त्यसमा चाहिँ अब एउटा कुरा जुन अघि पनि भन्यो जस्तो एक्जामिनेसनको एसेसमेन्ट सिस्टम वा एक्जामिनेसन सिस्टममै पनि एउटा मूलभूत परिवर्तनको अनुमोदन भएको छ यो शिक्षा नीतिमा वा रेकमेन्डेसन भएको छ। त्यो चाहिँ के भन्दाखेरि पहिले चाहिँ हामीले विषयवस्तुलाई विशेष ध्यानमा राखेर क्वेसन पेपर बनाइन्थ्यो। जस्तो इन्फर्मेसन रिलेटेड कुराहरू, विषयवस्तुसँग रिलेटेड कुराहरू। तर अहिले चाहिँ अब एसेसमेन्ट हुन्छ तपाईँको उसको दक्षता वा उसको कौशलमाथि वा कम्पिटेन्सी बेस्ड उसको एसेसमेन्ट हुन्छ। कोर सब्जेक्टमा बेसी माने क्वेसन्सहरू बनिँदैन उसको एसेसमेन्टमा। र त्यसो हुँदाखेरि के अरे जुन किसिमले अहिले हामीले लर्निङ आउटकम्सहरू डिफाइन गरेको छौँ, जुन किसिमको हाम्रो नेसनल सर्वेहरू भइरहेको छ त्यो पनि त्यही नानीको कौशल विकास वा दक्षता विकासमाथि नै यसलाई विशेष ध्यान गरेर राखिएको छ। हजुर हजुर। यसमा अझै एक दुईवटा कुराहरू छ सरले भन्नुभएकोदेखि बाहेक पनि त्यसमा के छ भने नानीले एसेसमेन्ट चाहिँ तीन स्तरको हुन्छ। उसले आफूले पनि गर्छ, आफूले आफ्नै एसेसमेन्ट गर्छ, त्यहाँदेखि उसको टिचरले उसको एसेसमेन्ट गर्छ अनि उसको साथीले पनि उसको एसेसमेन्ट गर्छ। तीन स्तरको एसेसमेन्ट हुन्छ। अनि यसमा अर्को कुरा अघि मैले सेकेन्डरी लेभल एसेसमेन्ट मतलब उसले आफूले आफूलाई मार्क्स दिनुपर्ने हुन्छ अन्त साथीले मार्क्स दिनुपर्ने हुन्छ। पियर रिभ्यू भन्छ। अनि अर्को चाहिँ के छ भने तपाईँको त्यो रिपोर्ट कार्ड चाहिँ 360 डिग्री रिपोर्ट कार्ड हुन्छ भनिएको छ। भन्नुको मतलब चाहिँ उसको सबै पक्षहरूलाई समेटेर ऊ के कुरामा राम्रो छ, के कुरामा ऊ ठिकठिकैको छ, के कुरामा ऊ अलिक कमजोर छ, सबै पक्ष समेटेर उसको लाइफ स्किलहरू के छ, कुन क्षेत्रमा उसले अगाडि बढ्न सक्छ भन्ने समग्र रूपमा उसको कम्प्लिट पिक्चर एउटा त्यहाँ देखाइएको हुन्छ। अनि क्लास सेकेन्डरी लेभलमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ यसमा यो नयाँ शिक्षा नीतिमा भने चाहिँ कोही नानीले 10 सकेर 1 साल केही कारणवश तपाईँको छोड्यो या केही ट्रेनिङ पायो या आर्थिक अवस्थाले पढ्न सकेन या केही भएर उसले 1 साल ग्याप गर्यो अनि अर्को साल म फेरि पढ्छु भन्ने अवस्थामा आयो ऊ भने उसले फेरि पहिला जहाँ छोडेको थियो तीदेखि पढ्न पाउँछ। हजुर, अत्यन्तै राम्रो। एकाडेमिक यो क्रेडिट ब्याङ्क भन्ने सुरु गर्ने भन्ने कुरा छ। अझै सरी यहाँले अघि जुन चाहिँ कुरा उठाउनु भएको त्यसमा एउटा अर्को प्रावधान पनि के छ भने प्रत्येक स्कुललाई नै निर्देश शिक्षा नीतिमा निर्देश गरिएको छ कि एक्जामिनेसन पनि फ्लेक्सिबल किसिमको। जस्तो अब अहिले हामीले के गरिरहेछौँ भने वर्षभरि पढाएर वर्षको अन्तमा एउटा एनुअल एक्जाम लिएर प्रमोसन एक्जाम भनेर भन्छौँ र त्यसलाई भागमा जस्तो अब सेमेस्टर सिस्टममा कुनै स्कुलले एक्जामिनेसन कन्डक्ट गर्दाखेरि पनि हुन्छ वा अझै एउटा फ्लेक्सिबिलिटी केही दिएको छ भने जब नानीले पढिसक्छ र म अब मेरो एक्जामिनेसनको लागि म रेडी छु भनेर भन्दाखेरि पनि उसलाई पनि त्यसमा पनि एक्जाम उसको लिनुपर्छ भन्ने एउटा त्यो एउटा प्रावधान पनि राख्न सकिन्छ भन्ने नै कुरा राखिएको छ यसमा। माने एउटा रिजिड एक्जामिनेसन सिस्टम यो एनुअल सिस्टम मात्रै नराखेर फ्लेक्सिबल सिस्टम्सहरू एक्जामिनेसन उसको नानीको एसेसमेन्ट हुनुपर्छ भन्ने राखिएको छ। अनि यसै सिलसिलामा सेकेन्डरी लेभलमा अर्को कुरा के पनि भनिएको छ भने कुनै विद्यार्थीले कुनै विषयमा 2 खालको कोर्स पढ्नु पाउँछ, एउटा स्ट्यान्डर्ड एउटा एडभान्स। म यो विषयमा म हायर लेभलको कुरा पढ्न चाहन्छु भन्यो भने उसले त्यो पढ्न पनि पाउँछ। होइन म स्ट्यान्डर्डकै मात्रै पढ्छु भने पनि त्यो पनि पढ्न पाउँछ। त्यसमा कस्तो प्रावधान हुन्छ त? अब स्ट्यान्डर्ड पढ्नेलाई र एडभान्स पढ्नेलाई चाहिँ पछि गएर त्यो कन्टेन्ट अलग्गै हुन्छ होइन? जस्तो फर एन एक्जाम्पल जस्तो म्याथमेटिक्स लिनु पऱ्यो भने लिनु पऱ्यो भने अब यदि कुनै नानीले निर्णय गरेको छ कि म अघि गएर चाहिँ साइन्स पढ्छु, फिजिक्स पढ्छु, केमिस्ट्री पढ्छु भन्यो भने उसको निम्ति जुन चाहिँ म्याथमेटिक्सको कोर्स हुन्छ, किनभने यो म्याथमेटिक्स बेस्ड साइन्स सब्जेक्टहरू हुन्छ, उसको निम्ति म्याथमेटिक्सको कन्टेन्ट अलग्गै बनाइन्छ। तर जुन नानीले म म्याथमेटिक्स चाहिँ अब 10 क्लाससम्म मात्रै पढ्छु त्यहाँदेखि उता म अरू सोसल साइन्स पढ्छु भनेर उसले निर्णय गरेको छ भने उसको निम्ति मिनिमम बेसिक चाहिने म्याथमेटिक्स मात्रै त्यसमा राखिएको हुन्छ। सो 2 किसिमको
यदि कसैले मेजर म पछि गएर यो सब्जेक्टमा मेजर स्टडी गर्छु वा यसमा म अझै गहन अध्ययन गर्छु भन्यो भने उसको निम्ति अलग्गै त्यो कन्टेन्ट बेस्ड सब्जेक्ट राखिएको हुन्छ। एउटा कुरा के सोध्न मन लाग्यो भने क्लास 10मा पुगुन्जेलमा त नानीले म यो सब्जेक्ट पढ्छु पछि गएर म यो हुन्छु भनेर सोचिसकेको त्यति हुँदैन है, र उसकोमा त्यो चेतना चाहिँ अब कसरी आउन सक्छ, यसलाई चाहिँ कतिको यो नयाँ पद्धतिमा पढेर गएको नानी जब 10 क्लासमा पुग्छ उसले मोटामोटी रूपमा अगाडि के पढ्नुपर्ने हो भन्ने उसले दिशा लगभग तय गरिसकेको हुन्छ। र यो सेकेन्डरी लेभलको यो एसेसमेन्ट सम्बन्धी कुराहरूमा अझै के पनि छ भने वर्षमा 2 पल्ट एसेसमेन्ट हुन्छ, इक्जाम हुन्छ भन्ने छ। एउटा नर्मल अनि अर्को चाहिँ वर्षको बिचमा, एउटा कोर्स सकेर अर्को वर्षको बिचमा, त्यो चाहिँ इम्प्रुभमेन्ट र नर्मल इक्जाम र इम्प्रुभमेन्ट इक्जाम भनेको छ। र क्वेसन पेपरमा पनि एकदमै निर्दिष्ट रूपमा एउटा डिस्क्रिप्टिभ पोर्सन हुन्छ जहाँ चाहिँ पुरै लेख्नुपर्ने, अनि अर्को चाहिँ अब्जेक्टिभ पोर्सन हुन्छ भनेर एकदमै क्लियर कट लेखिन्छ। त मातृभाषामा एकदमै प्राइमेरी शिक्षा हुनुपर्छ है, प्राथमिक शिक्षा अब गराइने भन्ने यसमा उल्लेख गरेको पनि पाइन्छ है। यसमा तपाईँहरूको कस्तो मन्तव्य रहन्छ, के भन्न चाहनुहुन्छ? यो मातृभाषामा शिक्षा भन्ने त अब यदि यहाँले कुनै पनि त्यो सम्बन्धित रिसर्च स्टडिजहरूलाई हेर्नुभयो भने त्यसमा त कुनै डिस्प्युट नै हुन सक्दैन कि प्रत्येक नानीलाई मातृभाषामा प्राथमिक शिक्षा दिनाले चाहिँ उसको शिक्षामा पकड राम्रो हुन्छ भन्ने जुन चाहिँ चिज छ त्यो त इट्स अ इस्टाब्लिस्ड फ्याक्ट हो। र अब यसपालिको नयाँ शिक्षा नीतिमा पनि पुरानो खासमा नेसनल करिकुलम फ्रेमवर्क 2005 पनि मातृभाषामा शिक्षा हुनुपर्छ भन्ने त रेकमेन्डेसन भएकै थियो। र अब यहाँले अघि फर्स्टमै भन्नुभएको जस्तो हाम्रो देश एउटा विशाल देश हो, बहुभाषी देश हो, मल्टिकल्चरल भएको देश हो। र त्यस्तो देशमा फेरि शिक्षा चाहिँ अब तपाईँको के अरे कन्करेन्ट लिस्टमा भएकोले गर्दाखेरि यद्यपि शिक्षा नीतिमा मातृभाषामा प्राथमिक शिक्षा हुनुपर्छ भनेको रेकमेन्डेसन भए पनि प्रत्येक राज्यले आफ्नो समय आफ्नो परिवेश हेरेर त्यो माथि कुन शिक्षाको माध्यम के हुनुपर्ने, कुन भाषामा शिक्षा दिनुपर्ने त्यो चाहिँ राज्यहरूले नै निर्धारण गर्ने छुट माने त्यो सजेसन पनि यो शिक्षा नीतिमा दिएको छ। कार्यान्वयन गर्ने समय आउने बेलासम्ममा है यसलाई अब स्टडी गरेर है र त्यसमा फेरबदल हुन पनि सक्ला होइन, जुन जायज छ, जुन सम्भव हुन सक्छ जतिसम्म सायद भारत सरकारले त्यस्तै अनुरूप गर्नुहुन्छ। र जुन प्रकारले यो मातृभाषाको कुरा आयो यसमा त अलिकति हुन त विश्वमा थुप्रै विकसित देशहरूले आफ्नै देशको भाषालाई प्राथमिकता दिँदा विकसित भएको पनि हामीले उदाहरणहरू प्रशस्त देखेका छौँ है। र यसमा कतिपय अब राम्रै कुराहरू पनि लुकेको हुनसक्छ। र जुन प्रकारले मातृभाषामा गराइन्छ अथवा यो शिक्षा नीति छ सरकारी स्कुलहरूमा मात्र लागू हुन्छ या प्राइभेट स्कुलहरूले पनि यसलाई पूर्ण रूपले पालन गर्नुपर्ने कस्तो पाउनु भएको छ यहाँहरूले, के भन्नुहुन्छ यसमा? यो जुन चाहिँ शिक्षा नीति छ अहिले नयाँ आएको यो यसको प्रावधान चाहिँ समान रूपमा प्राइभेटलाई पनि र गभर्मेन्टलाई पनि लागू हुन्छ। अनि यहाँ के भनिएको छ भने नयाँ शिक्षा नीति आएपछि प्राइभेट चाहिँ कम्प्लिटली बन्द हुन्छ भनेको छैन है। प्राइभेट स्कुलहरूलाई पनि चल्न चाहिँ दिइन्छ, तर गभर्मेन्टले सरकारले निर्धारण गरेका प्रावधानहरूभित्र रहेर प्राइभेट स्कुल चल्नुपर्ने हुन्छ। अनि यदि कसैले समाजसेवाको हिसाबले स्कुल चलाउन चाहन्छन् भने त्यस्ता खालका स्कुलहरूलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ। च्यारिटी बेस्ड नट फर प्रफिट स्कुलहरूलाई, फिलान्थ्रोपिक स्कुल्सहरूलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ, प्रोत्साहन गर्छौँ भनेर भनिएको छ। अब यसमा एउटा कुरा तपाईँले सोधेको प्रश्नकै सिलसिलामा अब यो प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको फीको कुरा जोडिएर आउँछ है। र यसमा चाहिँ के हुन सक्ला मेरो विचारमा मैले बुझेअनुसार भने चाहिँ सरकारले निर्दिष्ट गरेका प्रावधानहरू अन्तर्गत रहेर प्राइभेट स्कुल चल्नु परेपछि कुनै पनि फिज उठाइँदैछ, शुल्क उठाइँदैछ भने कुन चाहिँ शुल्क के को लागि उठाइएको हो, अनि त्यो शुल्कको आधारमा नानीले के फेसिलिटी पाउँछ, अनि अन्तमा गएर नानीलाई के फाइदा हुन्छ भन्ने कुराहरू प्राइभेट स्कुलले क्लियरली बताइदिनु पर्ने हुन्छ।
भनेपछि सरकारले फी तय गर्दैन? तय चाहिँ गर्दैन, तर क्लियर कट ट्रान्सपेरेन्ट पारदर्शी हुन्छ प्राइभेट स्कुलको फन्ड कति कलेक्ट गर्ने, त्यो पैसा केमा खर्च गर्ने भन्ने कुराहरू पारदर्शी हुन्छ। जब पारदर्शी भइसकेपछि अहिले जस्तो हिडन फिजहरू प्राइभेट स्कुलले लिन सक्दैन, त्यसो भएपछि अप्रत्यक्ष रूपमा फी पनि निर्धारण हुन्छ भन्ने हाम्रो विश्वास छ। हजुर हजुर। र आरटी है को कुरा पनि यहाँनिर छ र क्लास 12 सम्मको शिक्षालाई एकदम अनिवार्य गरिएको हो कि यो कस्तो प्रकारले यसलाई अघि ल्याइएको छ? होइन, त्यसको चाहिँ नयाँ नीतिमा आरटिएलाई दुईतिरै माने पुरानो एक्टमा चाहिँ क्लास 1 देखि क्लास 8 सम्म एलिमेन्ट्री लेभललाई कभर गरिएको थियो त्यसमा। र अहिलेको शिक्षा नीतिमा चाहिँ के इङ्गित गरिएको छ भने त्यो आरटिएलाई माने क्लास 1 देखि मुनि जुन चाहिँ हामीले 3 वर्षदेखि नानीलाई स्कुलमा वा आँगनबाडीमा सुरु गरेर 3, 4 and 5 इयर्समा जब क्लास 1 भन्दा अगाडि 3 वर्षको जुन चाहिँ इसिसीको भाग छ त्यहाँ पनि आरटिएलाई एक्सटेन्ड गर्ने, मिड डे सर्भ गर्ने, मिड डे मिल सर्भ गर्ने अनि ब्रेकफास्टहरू पनि सर्भ गर्ने कुराहरू इङ्गित गरिएको छ नयाँ शिक्षा नीतिमा। त्यसरी नै क्लास 8 देखि माथि सेकेन्डरी लेभलमा पनि यो आरटिएलाई एक्सटेन्ड गर्ने इङ्गित चाहिँ गरिएको छ। तर त्यसको निम्ति अब जुन किसिमको आरटिएमा चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको एमेन्डमेन्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ बाँकी नै छ अब त्यो चाहिँ। हजुर हजुर। जुन प्रकारले शिक्षा नीति तय हुँदैछ है, नयाँ शिक्षा नीति अघि आइसकेको छ र यसलाई त कार्यान्वयन गरिसकेपछि स्कुलमा त्यही अनुसारको प्रावधान हुनुपर्यो, त्यही अनुसारले चल्नु पर्यो, विद्यार्थीहरू त्यही अनुसारले तय हुनु पर्यो र स्कुल पनि त्यही अनुसारले तय हुनु पर्यो। यसको निम्ति तपाईँहरूलाई केही निर्देशहरू प्राप्त भएको छ या छैन? अहिले नै अब मैले भन्नुपर्दा मैले बुझेअनुसार म पनि अब शिक्षा विभागकै एउटा कार्यरत एकजना अधिकारी भएको हुनाले के छ भने शिक्षा नीतिमा कुन मतलब क्लियरली बताइदिएको छ कि कुन कुन कुराहरू चाहिँ प्रायोरिटीमा गर्नुपर्ने, प्राथमिकताको आधारमा गर्नुपर्ने, कुन कुन कुरा अलिक पछाडि गर्दा पनि हुन्छ भन्ने कुराहरू क्लियरली बताइदिएको छ। जस्तै अघि तपाईँले इसिसीको कुरा गर्नुभयो, इसिसीलाई मतलब 2030 सम्ममा अब 2020-21 यसको करिकुलम बनिन्छ एनसीईआरटीले र 22-23बाट सुरु भएपछि 21-22बाट सुरु भएर 30 सम्ममा चाहिँ इसिसी पूर्ण रूपमा लागू हुनुपर्छ भन्ने कुरा छ। त्यस्तै प्रकारले 2025 सम्ममा क्लास 3rd स्ट्यान्डर्डमा पुगेको नानीले न्युमरेसी लिट्रेसी उसले पूर्ण रूपमा उसले दक्ष भइसकेको हुनुपर्छ भन्ने छ। त्यस्तै टिचर एजुकेसनको सिलसिलामा अध्यापक शिक्षाको सिलसिलामा भन्दा 2030 सम्ममा सबै इन्स्टिट्युसनहरू, टिचर एजुकेसन इन्स्टिट्युसनहरू कम्पोजिट हुनुपर्छ। एक्लै एउटा कोर्स लिएर मात्रै चलाउन पाउँदैन, थुप्रै मल्टिपल कोर्सहरू लिएर कम्पोजिट इन्स्टिट्युसन भइसकेको हुनुपर्छ भन्ने यस्ता कतिवटा मतलब डेडलाइनहरू तय भइसकेका छन्। त्यो अनुसार विभागले काम गर्नुपर्ने हुन्छ। र यसै सिलसिलामा भन्नुपर्दा जस्तै टेक्स्ट बुक पनि नयाँ बनाउनु पर्ने हुन्छ। तर सिक्किममा चाहिँ के छ भने तपाईँलाई थाहा भएकै कुरा हो, क्लास 6 देखि उँभो चाहिँ एनसीईआरटीको टेक्स्ट बुक फलो गर्छौँ हामी, त्यो एनसीईआरटीले बनाउँछ, त्यसमा हाम्रो त्यति रोल हुँदैन है, भूमिका हुँदैन। तर जुन चाहिँ क्लास 1 to 5 को टेक्स्ट बुक छ त्यो चाहिँ सिक्किममा शिक्षा विभाग अन्तर्गत एससीईआरटीले बनाउँछ। र एससीईआरटीले अहिले भर्खरै 2018 साल र 19 सालमा क्लास 1 to 5 सम्मका प्राथमिक स्तरका पाठ्यपुस्तकहरू तयार गर्ने काम गरिसकेको छ। र यी पाठ्यपुस्तकहरूलाई चाहिँ हामीले पहिले एनपीको नेसनल एजुकेसन पोलिसीको ड्राफ्ट एकपल्ट अध्ययन गरेको हुनाले ती आउने सम्भावित परिवर्तनहरूलाई मध्यनजरमै राखेर तयार पारिएका छन् यी टेक्स्ट बुकहरू। र जहाँसम्म मलाई लाग्छ प्राइमेरी लेभलको टेक्स्ट बुकहरूमा त्यति बेसी चेन्ज ल्याउनु पर्ने आवश्यकता छैन, तर अप्पर प्राइमेरीदेखि उँभोको टेक्स्ट बुकमा चेन्ज ल्याउनु पर्ने छ, त्यो चाहिँ एनसीईआरटीले गर्छ। र अरू जति पनि इन्फ्रास्ट्रक्चरल चेन्जेसहरू जुन चाहिँ ढाँचागत परिवर्तन गर्नुपर्ने हुन्छ त्यो गर्नुपर्ने हुन्छ, त्यो बिस्तारै हुन्छ फेज वाइज। हजुर। त रबिन सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ र कहिलेबाट चाहिँ यो सुरु हुन सक्छ होला नयाँ नीति, शिक्षा नीति? तपाईँ यसमा के भन्न चाहनुहुन्छ? होइन, त्यसो त यहाँले अघि भन्नुभएको जस्तै यदि शिक्षा नीतिमै निर्देश गरिएको हेऱ्यौँ भने 2021 को अन्तसम्ममा
नयाँ न्यू करिकुलम फ्रेमवर्क बनिसक्छ भनेर भनेको छ एनसीईआरटीले। न्यू करिकुलम फ्रेमवर्क फर स्कुल एडुकेसन, अनि त्यसरी नै न्यू करिकुलम फ्रेमवर्क फर टिचर एडुकेसन पनि 2021 को अन्तसम्म त्यो रेडी हुन्छ। र त्यो नेसनल करिकुलम फ्रेमवर्क बनिसकेपछि फेरि एनसीईआरटीकै प्रोजेक्ट छ नयाँ टेक्स्ट बुकहरू लेख्ने। र अब त्यो टेक्स्ट बुक लेखिसकेपछि करिकुलम फ्रेमवर्क बनिसकेपछि एनसीईआरटीको पुस्तक बनाउनेहरूको लागि त एनसीईआरटी लेखिहाल्छन् किताबहरू। र त्यो फ्रेमवर्क जबसम्म बनिँदैन तब अब अरू स्टेट बोर्डहरू भएको स्टेटहरूमा उनीहरूले आफ्नो टेक्स्ट बुकहरू तयारी गर्ने गर्छन्। अब हामी पनि त्यसै गर्छौँ। र त्यो एउटा समय छ। बिफोर द्याट अहिले अब केही गर्नु मिलेको छैन। तर जहाँसम्म इसिसीको प्रश्न छ, सिक्किममा त पहिलेदेखि नै मैले भनिहालेँ प्री प्राइमेरी क्लासेसहरू चलिरहेको छ। त्यसमा अब एउटा 1 वर्षको 3 वर्षको नानीहरू आउँछ, त्यो प्रावधान हामीले सुरु गर्नुपर्ने हुन्छ। र त्यसको लागि त अलमोस्ट हाम्रो इन्फ्रास्ट्रक्चर रेडी नै छ। अनि जहाँसम्म अरू एक्जामिनेसन सिस्टमको कुराहरू छ, जहाँसम्म अरू त्यो डिस्ट्रिब्युसन अफ सब्जेक्ट्सको कुराहरू छ, त्यसमा त विशेष गरेर केही इन्फ्रास्ट्रक्चरल चेन्ज केही छैन। त्यसमा खालि माने पाठ्यक्रमको ढाँचा चेन्ज गर्नु मात्रै छ। त्यो त इमिजिएटली गर्न सकिन्छ। तर पनि फेरि पनि यहाँ के भन्नु मिल्छ भने एडुकेसन चाहिँ अब फेरि पनि कन्करेन्ट लिस्टमा भएकोले गर्दाखेरि प्रत्येक स्टेटले पहिले त यो शिक्षा नीतिलाई अध्ययन गरेर उनीहरूले एउटा इम्प्लिमेन्टेसनको प्लान बनाउने हुन्छ। एउटा टास्क फोर्स बनाउने हो कि एउटा इम्प्लिमेन्टेसनको प्लान जसमा चाहिँ इमिजिएट गर्नुपर्ने चेन्जेसहरू इमिजिएटली गर्नुपर्ने वा लङ टर्ममा गर्नुपर्ने वा फेज वाइज गर्नुपर्ने। जसरी यहाँले भन्नुभयो टिचर एडुकेसन इन्स्टिट्युट्सहरूलाई अब त्यो हेर्नुभयो भने हामीले 2 वर्ष बिएड कोर्सहरू रोकिएर 2 वर्ष डिएलएड कोर्सहरूलाई अब त्यो बिस्तारै फेज आउट गरेर, किनभने 2030 सम्म चाहिँ के भनेको छ भने टिचरको मिनिमम क्वालिफिकेसन चाहिँ 4 वर्ष इन्टिग्रेटेड कोर्स एलोङ विथ बिएड भनेर भनिएको छ। त्यसो गर्दाखेरि थुप्रो त्यो परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ। तर त्यो लङ टर्म प्रोसेस हो। 2030 को त्यसै डेडलाइन दिएको छ। र त्यसो गर्दाखेरि प्रत्येक राज्यले नै नयाँ शिक्षा नीतिलाई अध्ययन गरेर एउटा त्यसको इम्प्लिमेन्टेसनको वा यसको कार्यान्वयनको एउटा प्लान बनाउँछन् उहाँहरूले, र त्यसरी सुरु हुन्छ। हजुर, अलिकति हामीले अब यो लामो समय त समेट्न सक्दैनौँ है। एउटा प्रश्न हामीले कलेजका विद्यार्थीहरूका निम्ति पनि, जो कलेज पुगिसकेका हुन्छन् उहाँहरूलाई पनि फर्स्ट इयर पढिसकेपछि कस्तो उनीहरूले त्यहाँ सुविधा पाउँछन्, सेकेन्ड इयरको कस्तो, अलिकति छोटकरीमा बताइदिनुहोस् न। हजुर, कलेजमा चाहिँ के छ भने जति बेसी मात्रामा स्कुली शिक्षामा परिवर्तन गरिएको छ त्यत्रो बेसी चाहिँ कलेजको हायर एजुकेसनमा गरिएको छैन। र पनि कतिवटा चेन्जेसहरू ल्याएको मध्येमा अबको हुने जबदेखि एनपी नेसनल पोलिसी एजुकेसन जो लागू हुन्छ त्यहाँदेखि चाहिँ कलेज लेभलको शिक्षा चाहिँ 4 वर्षको हुन्छ। अहिले 3 वर्षको हुँदैछ। अब त्यहाँदेखि गएर चाहिँ 4 वर्षको हुनेछ। अनि 4 वर्षको इन्टिग्रेटेड हुन्छ। अनि 4th इयरबाट जब नानी जान्छ, अहिले त 3 वर्ष पढिसक्दा ग्रेजुएसन हुन्थ्यो, तर त्यति बेला चाहिँ 4 वर्ष पढ्नुपर्ने हुन्छ। र त्यो 4 वर्ष किन, एउटा एक्स्ट्रा वर्ष किन भन्दाखेरि चाहिँ त्यो एक्स्ट्रा एक वर्षमा चाहिँ नानीले रिसर्च सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। र अहिलेको तरिकामा हो भने ग्रेजुएसन सकेर मास्टर गर्नुपर्ने हुन्छ। मास्टर गरेर एमफिलहरू गरेर त्यहाँदेखि पिएचडीपट्टि रिसर्चपट्टि लाग्नुपर्ने हुन्थ्यो। तर अब यो नयाँ शिक्षा पद्धति लागू भएपछि नानीले जो रिसर्च म मास्टर गरेर मात्रै रिसर्चमा जान्छु भनेर सोध्छ भने उसले मास्टर गरेर मात्रै रिसर्चमा जाँदा पनि भयो, उसको खुसी हो। तर होइन, म मास्टर गर्दिनँ, ग्रेजुएसन सकेर 4th इयरमा रिसर्चको पढेर रिसर्च कम्पोनेन्ट पढ्नुपर्ने हुन्छ। त्यो पढेर म सिधै रिसर्चपट्टि लाग्छु भन्यो भने उसले 4th इयरबाट रिसर्चपट्टि जानु पाउँछ। हजुर, त्यो एउटा राम्रो कुरा भयो। अनि फर्स्ट इयर सकेपछि पनि उसले सर्टिफिकेट पाउने सम्भावनाहरू रहन्छ। यसलाई अलिकति छोटकरीमा एकदमै यहाँले भन्नुभएको प्रश्न हेर्ने हो भने यो एउटा नयाँ प्रावधान राखेको छ हायर एडुकेसनमा, उच्च शिक्षामा, कि नानीले पढेर 1 वर्ष पढेर चाहिँ उसले कलेज छोड्नु चाह्यो कुनै कारणले भन्दा उसलाई 1 वर्ष पढेको सर्टिफिकेट दिइन्छ। त्यहाँदेखि उसले 2 वर्ष अध्ययन गरेर यदि कलेज छोड्यो भने चाहिँ उसलाई डिप्लोमा दिइन्छ। र 3 वर्ष पढेर छोड्यो भने चाहिँ भने अब उसले कम्प्लिट गर्यो भने त्यसलाई डिग्री दिइन्छ। अब अनि अर्को एउटा इन्ट्रेस्टिङ रिकमेन्डेसन के छ भने हायर एडुकेसनमा चाहिँ जम्मै अहिले हामीले के देख्दाखेरि साना साना
ठुलो ठुलो माने इन्स्टिट्युसन्सहरूदेखि लिएर सानो सानो इन्स्टिट्युसन्सहरू पनि छ। जस्तै एउटा सानो एउटा आर्ट्स कलेज मात्रै पनि छ हामीसँग अहिले, कहीँ कतै माने यो स्टेटमा मात्रै होइन, अरू स्टेटमा हेर्दाखेरि एउटा साइन्स कलेज मात्रै, एउटा आर्ट्स कलेज मात्रै, एउटा कमर्स कलेज मात्रै पनि हामी अहिले चलाइरहेको छौँ। तर यो नयाँ शिक्षा नीतिले चाहिँ के भनेको छ भने हायर एडुकेसनमा विशेष गरेर कि यस्तो सानो सानो इन्स्टिट्युसन्सहरू चाहिँ अब नराखेर मल्टिडिसिप्लिनरी अनि बिगर इन्स्टिट्युट्समाथि हामीले ध्यान दिनुपर्छ भन्ने, जसले चाहिँ अब साइन्स पढ्ने विद्यार्थीले आर्ट्सको सब्जेक्टहरू पनि पढ्न पाउँछ। एकदमै राम्रो विषय है। र फर्स्ट इयर मात्रै कलेज सक्यो भने पनि उसले सर्टिफिकेट पाउँछ, त्यसको भ्यालु हुन्छ। र 2 वर्ष पछाडि म फेरि सेकेन्ड इयरमा जोइन गर्छु भन्दा नानीले पायो, पढ्न पायो। र एकदमै राम्रो यो त एकदमै क्रेडिट बसिरहेको हुन्छ। हजुर, त यहाँहरूले आफ्नो समय खर्चेर हामी र हाम्रा दर्शकवृन्दमा यतिका राम्रा जानकारी राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।